अब हाम्रो आजको यस क्लासमा जोडिनुभएका र उपस्थित हुनुभएका सबै साथीहरूलाई मैले स्वागत गरेँ। यतिखेर प्रत्यक्ष लाइभ अनि रेकर्डेड मार्फत जोडिनुभएका साथीहरू सबैजना हुनुहुन्छ। तपाईहरुलाई मैले स्वागत गर्दै आजको विषयवस्तुतर्फ म अगाडि बढ्छु र आजको विषयवस्तुमा यो मौलिक हक कर्तव्य राज्यको निर्देश सिद्धान्त नीति दायित्व भन्ने विषयवस्तु छ। यसबाट मलाई लाग्छ प्रश्न सोधिन्छ। तपाईले स्क्रिन देख्नु नै भछ हैन? ठिकै देख्नु भछ? नदेखे भन्नु होला। अब यहाँनेर मैले केही प्रश्न हिजो सरस्वती देखाएको थिएँ, त्यसैलाई अब अलि डिटेलमा जाउँ। यो प्रश्नहरू हुन्, यो प्रश्नहरूतर्फ हामीले नलागौँ, सिधै आन्सरमा जाउँ। अब आन्सरको कुरा गर्दा तपाईहरुलाई मैले यो पहिलो प्रश्नको उत्तरबाट आजको क्लासलाई स्टार्ट गरौँ है। हाम्रो फर्स्ट क्वेशनले के भनिरहेको छ त? हाम्रो पहिलो प्रश्नले हामीलाई के बताइरहेको छ भन्ने कुरा यसमा जान्नुपर्छ। अब पहिलो प्रश्न चाहिँ तपाईको मौलिक हक भनेको के हो, मौलिक हकका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर हाम्रो प्रश्न सोध्छ। अब यसरी मौलिक हक भनेको के हो, यसको विशेषताहरू भनिसकेपछि तपाईको यो मौलिक हकको पहिला हेडिङ लेख्नु पर्यो है। यहाँ हेर्नुस् त, मौलिक हक भनेर हेडिङ लेख्नु पर्यो। हेडिङ बिना कुनै पनि आन्सर चाहिँ अपुरो हुन्छ। त्यसैले मौलिक हकको हेडिङ लेख्नु पर्यो। त्यसपछि गएर तपाईलाई राज्यको विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकारलाई मौलिक हक भनिन्छ भनेर लेखियो। सबभन्दा पहिला लेखियो। यो लाइनलाई दोस्रो राउन्डमा लेखे पनि हुन्छ। तपाईहरुलाई मैले कहिलेकाहीँ यो राउन्डलाई दोस्रो राउन्डमा यहाँ पछाडि लेख्नुस् भनेर पनि भन्छु हैन। यहाँ पछाडि लेख्नुस् भनेर पनि भन्छु, किनकि राज्य विरुद्ध प्राप्त हुने भनेपछि त्यो अलिकति नेगेटिभ सेन्समा जान्छ। त्यसैले यसलाई चाहिँ पछाडि लेख्ने पनि सकिन्छ भनेर मैले यसो बताएको थिएँ। यसरी लेख्दा तपाईले के भयो त? अब हेर्नुस् त, कुनै पनि देशको नागरिकलाई निजको आधारभूत आवश्यकताको परिपूर्ति र सम्मानित तथा परिष्कृत जीवनयापनको लागि संविधान प्रदत्त अधिकारलाई मौलिक हक भनिन्छ। यो सर्लक्क तपाईले लेख्न सक्नुहुन्छ। यो राज्य विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकार हो है, अधिकार हो भनेर लेख्नु पर्यो। मौलिक हक चाहिँदैन, तपाईको राज्य विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकार हो भनेर लेख्नु पर्यो। अथवा तपाईको मौलिक हकै लेख्नुहुन्छ भने के लेख्नु पर्यो भने राज्य विरुद्ध प्राप्त हुने अधिकार हो भनेर यसलाई मौलिक हकलाई अगाडि राख्ने, यसरी लेख्ने है। यसरी लेख्ने, कसरी लेख्ने भन्दा मैले तपाईलाई अझै यसलाई परिष्कृत बनाएँ। ल अब तपाईको दोस्रो लाइनमा के लेख्ने? पहिलो लाइनमा लेखेपछि दोस्रो लाइन के लेख्ने भन्ने धेरैको चासो गुनासो हुन्छ। पहिलो लाइनमा मौलिक हक भनिन्छ भनेर यसको परिभाषा लेखिसकेपछि त्यो सँगैको लाइनमा यसलाई पुष्टि गर्ने आधार दिनुपर्छ। त्यो पुष्टि गर्ने आधार भनेको मौलिक हक के हो त भन्दा राज्यको विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकार हो भनेपछि यसको पुष्टिको आधार भयो। अब यसको चाहिँ तपाईको अझै थप परिचय दिँदा मौलिक हक मानव अधिकारको पहिलो पुस्ताको अधिकार हो। मानव अधिकारका विभिन्न पुस्ताहरू हुन्छन्। पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता भनेर भनिन्छ। त्यो म मानव अधिकार भन्ने पाठमा भनिहाल्छु तपाईलाई हैन। अब यो चाहिँ पहिलो पुस्ताको अधिकार हो। वर्तमान संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरेको छ। अब अझै भाग 3 भनेर तपाईले लेख्न पनि सक्नुहुन्छ है। भाग 3 भनेर तपाईले अझै जोड्न पनि सक्नुहुन्छ। भाग 3 धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था छ भनेर पहिलो यो चाहिँ परिचय पाठ लेख्ने। अब फेरि अगाडि जाने तपाईले मौलिक हकको विशेषता भन्ने हाम्रो फेरि अर्को टपिक हुनाले यो मौलिक हकको विशेषता भनेर लेख्ने। अझै तपाईले लेख्दाखेरि मौलिक हकको विशेषताहरू भनेर यहाँ सब हेडिङ दिने है। यहाँ तपाईको सब हेडिङ दिने, सबैले यहाँ हेडिङ बनाउने। यसरी मौलिक हकको विशेषताहरू भन्ने एउटा तपाईको हेडिङ बनाउने र यो हेडिङ बनाइसकेपछि बल्ल तपाईले यसका विशेषता निम्न छन् भनेर लेख्नु पर्यो है त। यसका विशेषता निम्न छन् भनेर यो हेडिङ बनाएपछि बल्ल तपाईले यसको फिचर्स लेख्ने। त्यो हेडिङ बनाउँदा यो माथिको प्यासेज छ नि, हेर्नुस् है। यो माथिको प्यासेज जो छ यसको र यो तल्लो हेडिङको बीचको ग्याप भनेको चाहिँ यो प्रत्येक लाइनमा जति ग्याप हुन्छ यसको डबल हुनु पर्यो है। यो दुईटाको लाइनमा जति ग्याप हुन्छ यो अनुच्छेद र यो हेडिङ बीचको ग्याप भनेको यसको डबल हुनु पर्यो, लाइनको डबल हुनु पर्यो है। त्यस्तो गरी प्याटर्नमा टक्क ढाँचामा लेख्नुपर्छ। अब मौलिक हकको विशेषताहरू हेरौँ। मौलिक हकहरूको विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेको छ। यसमा संविधानद्वारा ग्यारेन्टी गरिएको हुन्छ। मानव अधिकारको पहिलो पुस्ताको अधिकार हो।
मौलिक हकको हनन भएमा संवैधानिक उपचारको व्यवस्था गरिएको छ। नागरिकले मानिस भएर जन्मिएको नाताले पाउने हक हो। राज्यको विरुद्ध नागरिकलाई प्राप्त हुने हक हो र सबै मौलिक हक मानवाधिकार हुन् तर सबै मौलिक हक मानवाधिकार हुन् तर सबै मानवाधिकार मौलिक हक होइनन् भन्नु पर्यो है। सबै मानवाधिकार मौलिक हक होइनन् भनेर भन्नु पर्यो। यसरी तपाईको चाहिँ यसलाई पुष्टि गर्नु पर्यो हामीले। यसका विशेषता के हुन् भन्दा 5वटा जो भाग लेख्यो हामीले, यो भागमा चाहिँ तपाईको 5वटा विशेषता लेखेपछि अब यसलाई बिट मार्नुपर्छ। त्यसलाई निष्कर्ष भनेर लेखिन्छ। निष्कर्ष नै नलेखिए पनि कहिलेकाहीँ अत, यसरी, अन्त्यमा हैन निष्कर्ष भनेर तपाईको त्यसैले, तसर्थ जस्तोसुकै शब्द प्रयोग गरेर पनि तपाईले निष्कर्षलाई लेख्न सक्नुहुन्छ। अब मौलिक हक नागरिकलाई संविधान प्रदत्त अधिकार हो। मौलिक हकमाथि उल्लेखित विशेषताबाट ओतप्रोत रहेको हुन्छ भनेर यसलाई तपाईको हामीले यति लेखेपछि तपाईलाई कम्तीमा 3 नम्बर चाहिँ प्राप्त हुन्छ। अब अगाडि जाउँ। मौलिक हक भनेको के हो? संविधानमा व्यवस्था भएका मौलिक हकहरूको सूची बनाउनुहोस् भन्ने छ। यो क्वेसनको आन्सर चाहिँ अब मौलिक हकको कुरा लेख्नु पर्यो, परिचय लेख्नु पर्यो हैन, अनि संविधानमा भएका मौलिक हकहरूको सरस्वती सूची बनाइदिने। पढिहाल्नु भएछ तपाईहरुले, यो सूची बनाइदिने र अन्तिममा चाहिँ यस्तो मौलिक हकको व्यवस्था गरी मौलिक हकलाई थप विस्तृत र व्यापक बनाएको छ भनेर यो चाहिँ तपाईको निष्कर्ष लेख्न सकिन्छ। यसरी यो चाहिँ अन्त्य भयो। अब हामीले क्वेशन नम्बर 3 मा जाउँ। नेपालको वर्तमान संविधानले स्वतन्त्रताको हक सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ भनेर अर्को क्वेशन सोधिएको छ। अब स्वतन्त्रताको हक सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ भन्दा स्वतन्त्रताको हक भनेर हेडिङ लेख्नु पर्यो पहिला। विदाउट हेडिङ तपाईको आन्सर को मार्क्स आउँदैन, त्यसैले हेडिङ लेख्नुपर्छ। अब हेडिङमा चाहिँ के भन्यो भन्दा स्वतन्त्रताको हक भनेर पहिला हेडिङ दियो अनि भनियो संविधान वर्तमान संविधानको धारा 17 मा स्वतन्त्रताको हक है स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरिएको छ, जसमध्ये मुख्य व्यवस्था निम्न छन् भनेर स्वतन्त्रताको हकभित्र विभिन्न खालको स्वतन्त्रताको कुरा गरिएको छ। जेनरली हामीले 6वटा स्वतन्त्रताहरू चाहिँ पढ्नुपर्छ। स्वतन्त्रताको हकभित्रको विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता हो, नेपालको कुनै पनि भागमा आवतजावत र बसोबास गर्न पाउने स्वतन्त्रता र नेपालको कुनै पनि भागमा पेशा व्यवसाय रोजगारी गर्न पाउने स्वतन्त्रता भनेर 6वटा स्वतन्त्रताहरू तपाईले सरस्वती लेखिदिनु पर्यो है, लेखिदिनु पर्यो। र यसरी वर्तमान संविधानले माथि उल्लेख गरिए बमोजिमका मौलिक हकहरूको व्यवस्था गरेको छ भनेर यसरी तपाईको लेखे पनि भयो। अब मौलिक हकको ठाउँमा स्वतन्त्रताको हक भनेर तपाईको यहाँ स्वतन्त्रताको हक भनेर लेख्न पनि सक्यो। स्वतन्त्रताको हक है, मौलिक हकको ठाउँमा के लेख्ने? स्वतन्त्रताको हक। स्वतन्त्रताको हकहरूको व्यवस्था गरेको छ हैन, स्वतन्त्रताको हकको व्यवस्था गरेको छ भनेर यसरी निष्कर्ष लेख्न सक्नुहुन्छ तपाईहरुले है त। यति लेख्न सक्नुहुन्छ ल। अब यो क्वेशन पछि हामी 4 नम्बरको क्वेशनमा जान्छौँ। प्रश्न नम्बर 4 ले तपाईहरुलाई के भनिरहेको छ भन्दा प्रश्न नम्बर 4 ले चाहिँ तपाईले देख्न सक्नुहुन्छ। क्वेशन नम्बर 4 ले मौलिक हक र मानवाधिकार बीचको समानता र भिन्नता उल्लेख गर्न भनेको छ। पोसिबल क्वेशन हो यो है। यो सेक्सन सी अर्थात् कोशी प्रदेशका लागि पनि पोसिबल क्वेशन हो र यसलाई कसरी डिल गर्न सकिन्छ भन्दा सबभन्दा पहिला मौलिक हक र मानवाधिकार बीचको समानता र भिन्नता भनेर लेख्यौं र यसलाई विषय प्रवेश गर्न एक लाइन लेख्नै पर्छ। यो विषय प्रवेश गर्दा मौलिक हक र मानवाधिकार दुवै जीवन, स्वतन्त्रता र मर्यादासँग सम्बन्धित विषय हुन्। यी दुई बीचको समानता र भिन्नतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्यो है। यसको समानता र यसको भिन्नतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर मौलिक हक र मानवाधिकार बीचको समानता के छ त भन्दा दुवै मानवका नैसर्गिक अधिकारसँग सम्बन्धित हुन्छन् है। दुवै मानवका नैसर्गिक भनेको जन्मजात इनहेरेन्ट भन्छ, हरण गर्न नसकिने स्वतःस्फूर्त रूपमा प्राप्त गर्ने अधिकारसँग सम्बन्धित हुन्छन्। दुवैले मानवीय मर्यादा
सम्मान र प्रतिष्ठासँग सम्बन्धित हुन्छ भनेपछि यी दुवै के भन्दा दुईटै चाहिँ मानवीय मर्यादा, सम्मान, प्रतिष्ठा आदि कुरासँग सम्बन्धित रहेका हुन्छन्। स्वतन्त्रता, समानता र विभेद रहितता दुवैको मूल सिद्धान्त हुन्। यो दुईटैले के गर्छ? स्वतन्त्रताको कुरालाई वकालत गर्छ, समानताको कुरालाई वकालत गर्छ, हो, विभेद रहितता भन्छ, यो चाहिँ डिस्क्रिमिनेसनलाई अन्त्य गर्ने कुरा गर्छ। त्यसैले तपाईँको तीनवटा कुरासँग सम्बन्धित हुन्छन्। दुवै संविधान र कानुनद्वारा व्यवस्थित गरेका हुन्छन् है। तपाईँको दुईटैले के गर्छ भन्दा संविधान कन्स्टिट्युसन मात्रै भएर तपाईँको ल सबै कुरा बनाएको हुन्छ। त्यसैले दुईटै चाहिँ के गरेको हुन्छ भन्दा संविधान र कानुनद्वारा यी दुवै व्यवस्थित गरिएका हुन्छन् है। यी दुवै व्यवस्थित गरिएका हुन्छन्। र अझै हेर्नुपर्दा दुवै चाहिँ तपाईँको के हुन्छ भन्दा न्यायपालिकाबाट संरक्षण र पुनर्प्राप्तिको व्यवस्था गरेको हुन्छ। यो दुईटालाई तपाईँको जुडिसियल बडी हाम्रो कन्स्टिट्युसनलाई र एक्टलाई दुईटैलाई तपाईँको यो चाहिँ तपाईँको न्यायपालिकाबाट संरक्षण गरेको हुन्छ। त्यति मात्रै होइन, हाम्रो चाहिँ के भन्छ यो मानवाधिकार र मौलिक हक दुईटैलाई चाहिँ कानुन, संविधान आदि सबै कुरा सँगसँगै राखेर न्यायपालिकाबाट यसलाई संरक्षण र पुनर्प्राप्तिको व्यवस्था गरिएको हुन्छ। दुवै मानवीय आवश्यकता र संवेदनाबाट ओतप्रोत रहेका हुन्छन् भनेर तपाईँले 5-6वटा लाइन चाहिँ यति पढ्नु पर्यो है। यो सम्भावित प्रश्न पनि हो। अब हामी भिन्नतामा जाउँ। अब भिन्नताका कुरा के छन् त? त्यसो भए होइन, मौलिक हक र मानवाधिकार बिचको भिन्नता के छ भनेर हेर्नु पर्यो। यसरी हेर्दा मौलिक हक र मानवाधिकार भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब मौलिक हकमा संविधानद्वारा निर्दिष्ट गरिएको हुन्छ। निर्दिष्ट भनेको देखाइएको। मौलिक हक कहाँनिर हुन्छ भन्दा संविधानमा हुन्छ र संविधानले नै प्रष्ट व्यवस्था गरिएको हुन्छ। कन्स्टिट्युसन राइट भन्ने कुरा यो चाहिँ तपाईँको संवैधानिक व्यवस्था गरिएको हुन्छ। तर यो मानवाधिकार भनेको सार्वभौम मानवीय मूल्यबाट निर्देशित हुन्छ। ह्युमन भन्ने बित्तिकै उसले के प्राप्त गर्छ भन्दा ह्युमन राइट प्राप्त गर्छ। बट फन्डामेन्टल राइट्स चाहिँ कन्स्टिट्युसनमा लेखियो भने प्राप्त गर्यो, होइन भने गरेन। त्यसैले ह्युमन राइट वा कन्स्टिट्युसनल राइट भन्ने कुरा हेर्दा ह्युमन राइट चाहिँ इनहेरेन्ट हुने भयो, यो चाहिँ तपाईँको एकदमै कमन हुने भयो। जहाँ तपाईँले यो कन्स्टिट्युसनमा व्यवस्था गर्ने बित्तिकै मौलिक हक प्राप्त गर्नुहुन्छ भने जन्मिने बित्तिकै मानवाधिकार प्राप्त गर्नुहुन्छ। त्यसैले यो मान्छे भएर जन्मिने बित्तिकै प्राप्त गर्ने कुरा हो। मौलिक हक चाहिँ राज्य विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकार हुन्छ। यो राज्य भनेको सरकारको दायित्व वहन गराउँछ यसले। त्यसैले यो चाहिँ राज्य विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकार हो भने यो चाहिँ तपाईँको मानवाधिकार भनेको नैसर्गिक रूपले स्वतः स्फूर्त प्राप्त हुने अधिकार हो। यो कसैले दिनु पनि पर्दैन। ह्युमन भएर तपाईँ जन्मिनु भयो, अब बस तपाईँको ह्युमन राइट चाहिँ स्टार्ट भइहाल्यो है, स्टार्ट भइहाल्यो। यसरी ह्युमन राइटको कुरा चाहिँ यो कसैले दिएर प्राप्त गर्ने होइन, आफै प्राप्त हुन्छ, जसलाई स्वतः स्फूर्त भनिन्छ। अब मानवाधिकारको तुलनामा मौलिक हकको क्षेत्र के हुन्छ भन्दा सीमित हुन्छ। बट मौलिक हकको तुलनामा यसको क्षेत्र व्यापक हुन्छ। मौलिक हक त्यो देशको चासोको विषय हो। त्यो देशमा कस्तो खालको फन्डामेन्टल राइट्सको इम्प्लिमेन्टेसन भएको छ वा व्यवस्था प्रोभिजन भएको छ भन्ने कुरा त्यो देशसँग मात्रै सम्बन्धित। जस्तो नेपालमा कस्तो खालको फन्डामेन्टल राइट छ, इन्डियामा कस्तो छ, चाइनामा कस्तो छ, यो कन्ट्री बिच फरक हुन्छ। त्यसैले यो राष्ट्रिय चासो हो। बट यो ह्युमन राइट भन्ने कुरो विश्वव्यापी वर्ल्ड वाइड अन्तर्राष्ट्रिय चासोको विषय हो। अब यो चाहिँ राज्य व्यवस्था अनुरूप पृथक पृथक हुन्छ। मौलिक हक चाहिँ तपाईँको कन्ट्री अनुसार के हुन्छ, फरक फरक हुन्छ। चाइनामा दिने फन्डामेन्टल राइट्सको टाइप्स र नेपालमा दिने टाइप्स फरक छ होइन। अमेरिकामा दिने ह्युमन राइटको कुरा फरक छ भनेपछि यो एकर्डिङ टु यो चाहिँ के हो त भन्दा कन्ट्रिज डिसिजन, कन्ट्रिज पावर, कन्ट्री ल होइन, कन्ट्री रुल, कन्ट्री रेगुलेसन आदि कुरामा मात्रै आधार हुन्छ। तर मानवाधिकार भनेको यो सर्वदेशीयता र एकरूपतामा आधारित विश्वभरि नै एकै ढङ्गको होइन, एकै प्रकारको हुने गर्छ। अब अझै हेरौँ, अझै अगाडि हेर्दा सबै मौलिक हक मानवाधिकार हुन्, तर सबै मानवाधिकार मौलिक हक होइनन्। के भन्यो भन्दा सबै फन्डामेन्टल राइट, सबै मौलिक हकले के कुरा इङ्गित गरिरहेको हुन्छ भने मौलिक हक भनेको चाहिँ मानवाधिकार हो नै।
होइन। हामीले 31वटा मौलिक हकको व्यवस्था गरेका छौँ, तर त्यो 31वटा मौलिक हक चाहिँ मानव अधिकारभित्र पर्छ। बट मानव अधिकारभित्र पर्ने सबै मौलिक हकभित्र पर्दैन, नपर्न पनि सक्छ। त्यसैले यसको दायरा सीमित हुन्छ त यसको विस्तृत हुन्छ। अनि यो चाहिँ तपाईँको मानव अधिकारको विकसित रूप भनेको मौलिक हक हो भने यो चाहिँ तपाईँको मानव अधिकारको आधारशिला भनेको मौलिक हक हो। त्यसैले दुईटैले अन्तर सम्बन्धित हुन्छ। यो संविधानमा तोकिए बमोजिम हुन्छ फन्डामेन्टल राइट मौलिक हक, बट ऊ चाहिँ तपाईँको यो सन्धि सम्झौताबाट सिर्जित रहेको हुन्छ। यो एग्रिमेन्ट, ट्रिटी होइन, कन्भेन्सन जस्ता कुराबाट प्राप्त हुने हुन्छ। यसैले तपाईँको यो दुईटा बिचको चाहिँ यो दुईटा बिचको चाहिँ के छ त भन्दा यो एकदमै यो दुईटा बिचको चाहिँ हामीसँग फरक यस्तो छ भनेर लेख्न सकिन्छ। यति लेख्न सकिन्छ कि सकिँदैन ल भन्नुहोस् त। तपाईँहरूलाई मैले सोधेँ, यति लेख्न तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न? ल कसले सक्नुहुन्छ अनि कसले सक्नुहुन्न? फरक लेख्न सकिन्छ कि सकिँदैन ल भन्नुहोस् त। ल अन्त्यमा है निष्कर्ष लेख्नु पर्यो नि त। मानव अधिकार र मौलिक हक दुवै मानव अधिकार र मौलिक हक नागरिकको आधारभूत अधिकारको रक्षामा केन्द्रित रही राज्यमा असल शासन कायम गर्न सघाउने अवधारणा हुन्। ल यस्तो लेख्नु पर्यो है, यसरी लेख्नु पर्यो निष्कर्ष यसरी लेख्ने। ठिक छ, यो तपाईँले बुझ्नु भएकै छ। अब अर्को क्वेसन हेरौँ। यो अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसन चाहिँ मौलिक हक र राज्यको निर्देशक सिद्धान्त बीचको समानता र भिन्नता भन्छ। मौलिक हक र राज्यको निर्देशक सिद्धान्त बीचको समानता र भिन्नता भन्ने अर्को प्रश्न छ। अब मौलिक हक र राज्यको निर्देशक सिद्धान्त बीचको समानता र भिन्नता के छ भन्ने कुरा हेरौँ। मौलिक हक त हामीले बुझ्यौँ, नागरिकलाई त्यो राज्यको क्षमता अनुसार राज्य सञ्चालन त्यो देशको क्षमता अनुसार चाहिँ प्राप्त हुने हकलाई मौलिक हक भनेर भनिन्छ। बट राज्यको निर्देशक सिद्धान्त के हो त भन्दा तपाईँको राज्यको निर्देशक सिद्धान्त भनेको चाहिँ यो राज्य सञ्चालनका लागि, हेर्नुहोस् है, राज्य सञ्चालनका लागि निर्देश गर्ने आधारभूत मूल्य मान्यता। राज्य कसरी चलाउने त, कुन तरिकाले चलाउने, अमेरिकाले जसरी चलाउने कि भारतले जस्तो गरी राज्य चलाउने कि रुसले जस्तो गरी चलाउने कि चीनले जस्तो गरी चलाउने कि अप्ठ्यारोमा परेकालाई सहयोग गर्ने कि होइन, वा अप्ठ्यारा रोगीहरू कमजोरहरूलाई चाहिँ तपाईँको देशमा राख्ने कि उनीहरूलाई देशमा नराख्ने कि उनीहरूलाई सुविधा दिने कि उनीहरूलाई झन् अप्ठ्यारोमा सिर्जना गर्ने कि देश युद्धतिर लक्षित हुने कि शिक्षातिर लक्षित हुने कि त्यो राज्य कतातिर जाँदैछ भन्ने कुरा चाहिँ निर्देश गर्नका लागि तय गरिएको सिद्धान्तहरूलाई राज्यको निर्देशक सिद्धान्त भनेर भन्छ। अब नेपालको वर्तमान संविधानले मौलिक हक र राज्यको निर्देशक सिद्धान्त बोध व्यवस्था गरेको छ। अब यस्तो मौलिक हक र राज्यको निर्देशक सिद्धान्त दुवै चाहिँ तपाईँको कस्ता छन् भन्ने कुरा हेर्नु पर्यो। यहाँ जसलाई पहिला समानता त्यसपछि भिन्नता भनेर लेखिएको छ। अब पहिले जाउँ राज्यको निर्देशक सिद्धान्त र मौलिक हक बीच समानता है। पहिले समानतामा जाउँ। समानतामा जाँदा साथीहरू यो मौलिक हक र राज्यको निर्देशक सिद्धान्त बीचको समानतामा जाँदा के कुरा तपाईँले हेर्नु पर्यो भने समानताका पछाडि के कुरा छन् भन्दा दुवै संवैधानिक व्यवस्था हुन्। दुईटैले के गर्छ, संवैधानिक व्यवस्था। संविधानमा तपाईँको
व्यवस्था गरेको हुन्छ है। दुईवटा चाहिँ कन्स्टिट्युसनमा व्यवस्था गरिएको हुन्छ। अब दुईटैले शासनलाई प्रवर्धन गर्न सहयोग पुर्याउँछन्। दुईटैले ह्युमन राइट मानव अधिकारको पक्ष पोषण गर्छन् र दुवैले लोकतन्त्रको आधारशिला हो भनेपछि लोकतन्त्रको प्रवर्धन गर्छन्। दुवैको अभावमा लोकतन्त्रको अस्तित्व रहन सक्दैन र एकअर्काको प्रतिस्पर्धी होइनन् यिनीहरू। मौलिक हक र राज्यको निर्देशक सिद्धान्त र मौलिक हक प्रतिस्पर्धी होइनन्, परिपूरक हुन्। एउटाले अर्कोलाई सपोर्ट गर्ने हो, एउटाले अर्कोलाई सहयोग गर्ने हो, परिपूरक हुन्छन्। दुईटैले राष्ट्रिय एकताको पक्ष पोषण गर्छन्। नेसनल इन्टिग्रिटी हैन। अनि त्यसपछि गएर तपाईँको चाहिँ यो सिभिलको चाहिँ वेलफेयरसँग सम्बन्धित कुराहरू छन्। यो सबै कुराको पक्ष पोषण गर्ने भए दुवै राज्यको दायित्व र जिम्मेवारी भित्रका विषय हुन्। राज्यले गर्नै पर्ने राज्यको जिम्मेवारी भित्रका विषय हुन्। दुवैले राज्य र सरकारलाई जनमुखी बनाउँछ। यस्तो टाइप्सको तपाईँले समानता भनेर लेख्नु पर्यो। भिन्नताका कुरामा अब यही कुरा तपाईँले भिन्नता भनेर पनि छुट्याउनुपर्छ। मौलिक हक र राज्यको निर्देशक सिद्धान्त बिचको भिन्नता के हो भनेर हेर्नु पर्यो। भिन्नता चाहिँ तपाईँको मौलिक हक चाहिँ मानवाधिकारसँग सम्बन्धित हुन्छन् भने तपाईँको यो चाहिँ राज्यको निर्देशक सिद्धान्त आर्थिक सामाजिक रूपान्तरणसँग सम्बन्धित हुन्छ है। मौलिक हकको कानुनी उपचारको व्यवस्था गरिएको हुन्छ। धारा 47 मा तपाईँको कार्यान्वयन हुन्छ अनि यसको कार्यान्वयन भएन भने तत्काल हामी उजुरी गर्न जान सक्छौँ। तर यो राज्यको निर्देशक सिद्धान्त कार्यान्वयन भएन भनेर अदालतमा प्रश्न उठाउन पाइँदैन। मौलिक हकको कार्यान्वयन बाध्यकारी हुन्छ तर यो बाध्यकारी हुँदैन। मौलिक हक नकारात्मक प्रकृतिको हुन्छ तर यो चाहिँ तपाईँको सकारात्मक प्रकृतिको हुन्छ, पोजिटिभ सेन्समा आधारित हुन्छ है। यो तपाईँको मौलिक हक भनेको प्राय राजनीति भइसक्यो। तत्काल कार्यान्वयन गर्ने प्रकृतिका हुन्छन् मौलिक हक। आज जारी भयो भोलिदेखि इम्प्लिमेन्टेसन भइहाल्छ। तर यो राज्यको निर्देशक सिद्धान्त चाहिँ क्रमशः कार्यान्वयन हुन्छ। राज्यको क्षमता हैन, राज्यको तपाईँको अवस्था, राज्यले गर्न सक्ने कार्य हो कि होइन सबै कुरा हेरेर अनि अहिले त्यो समय आयो कि आएन सबै कुरा हेरेर चाहिँ यसलाई के गरिन्छ त भन्दा तपाईँको यो कार्यान्वयनमा लगिने गरिन्छ। यो मौलिक हक भनेको चाहिँ तपाईँको सरकारको स्वेच्छाचारिताको नियन्त्रण गर्ने काम हो। स्वेच्छाचारिता भनेको सरकार चाहिँ एकदमै तानाशाही बन्ने, जे गरे नि हुन्छ भन्ने हैन, सरकारले मन लागि गर्न खोज्छ त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम भनेको चाहिँ तपाईँको फन्डामेन्टल राइट्स हो। तर यो चाहिँ तपाईँको लोक कल्याणकारी भूमिका हो। यो चाहिँ तपाईँको सबैलाई बराबर गर है भन्ने कुरा चाहिँ निर्देशक सिद्धान्त भयो हैन तपाईँको। अनि त्यसपछि गएर यो गर्नका लागि आवश्यक खालको व्यवस्था गर्ने, कानुनी व्यवस्था गर्ने काम चाहिँ मौलिक हक भयो। अब मौलिक हक चाहिँ मानव अधिकारको पहिलो पुस्तासँग सम्बन्धित छ, अर्थात् प्रथम पुस्ताको अधिकारभित्र पर्छ भने यो मानव अधिकार चाहिँ दोस्रो तेस्रो चौथो पुस्ताको अधिकारभित्र पर्छ हैन। मौलिक हक न्यायिक पुनरावलोकनको आधार हुन्। अदालतले आफैले गरेको फैसला पनि आफैले रिभ्यू गर्न सक्छ, बट यसमा त्यस्तो रिभ्यू भन्ने हुन्न। र अर्को चाहिँ साथीहरू यो चाहिँ तपाईँको मौलिक हक भनेको जुडिसियली रिभ्यूको विषय हुन् है। जुडिसियल रिभ्यूको विषय हुन्, आफैले गरेको फैसला आफैले विचार गर्न सक्ने कुरा हुन्छन्। तर यो चाहिँ पोलिटिकल रिभ्यू भनेको सरकारले राजनीतिक हिसाबले यसलाई तलमाथि गर्न सक्छ। तर मौलिक हक भनेको यो चाहिँ अदालतले है त्यसलाई तलमाथि गर भन्न सक्छ। यसरी माथि उल्लेख गरिएको चाहिँ मौलिक हक र राज्यको निर्देशक सिद्धान्त बिचको फरक छुट्याउन सकिन्छ, जुन चाहिँ यो परिपूरक विषय हुन् भनेर लेख्नु पर्यो है। यिनीहरू फरक नभएर परिपूरक हुन्छन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। साथीहरू अब तपाईँहरूलाई मैले यो संवैधानिक विकासक्रममा मौलिक हकको सवाल कसरी उठान हुँदै आएको छ भनेर लेख्नु पर्यो भने यो क्वेसन खासै सोधेको छैन हैन। अब एकचोटि सरस्वती हेरेर जानुहोस्। अब कसरी भएको छ भन्दा यो चाहिँ अहिलेसम्म हामीले 7 वटा संविधान जारी गरियो तर 6 वटा मात्रै संविधान के भएको छ त इम्प्लिमेन्ट भएको छ। अब 6 वटा संविधानमध्ये हामीले वैधानिक कानुन 2004 बनायौँ, लागू भएन। अन्तर्निम शासन विधान बनायौँ, सबभन्दा पहिलो लागू भयो। अनि नेपाल अधिराज्यको संविधान बनायौँ भने छिट्टै खारेज भयो हो। 2019 मा नयाँ बनेपछि छिट्टै खारेज भयो। 19 सालमा संविधान बनायौँ, पञ्चायती व्यवस्थालाई पक्ष पोषण गऱ्यौँ। 47 सालमा बनायौँ, राम्रो, तर राजाको व्यवस्थालाई चाहिँ के गर्न सकेनौँ भन्दा यसलाई चाहिँ सीमित गर्न सकेनौँ। 63 मा बनायौँ,
त्यो अन्तरिमको चाहिँ त्यही खालको अन्तरिम संविधानको विस्तृत रूपमा चाहिँ अहिले 72मा बनायो। यसरी तपाईँको यो सबै कुरालाई मौलिक हक के छ भनेर हेर्नु पर्यो। अब अर्को प्रश्न, यो पनि तपाईँहरूलाई गाह्रै क्वेसन हो होइन। मौलिक हकको कानुन अवस्था कस्तो छ लेख्नुहोस् वा चर्चा गर्नुहोस् भन्ने टाइपको क्वेसन सोध्न सक्छ। अब यति धेरै नसोधे पनि तपाईँले एकचोटि सरस्वती हेरेर चाहिँ जानुपर्छ। अब मौलिक हकको कानुनको अवस्था कस्तो छ भन्दा मौलिक हक के हुन् भन्नु पर्यो। पहिला मौलिक हक के हो भनेपछि यस्तो कानुन छ भन्नु पर्यो नि त। त्यसैले मौलिक हकको परिचय चाहिँ थोरै एक लाइन मात्रै लेख्नु पर्यो। यहाँ एक लाइन लेखेको छ, व्यक्ति नागरिक समाजको आधारभूत आवश्यकताको परिपूर्तिका लागि संविधानमा उल्लेख गरिएका आधारभूत अधिकारहरू नै मौलिक हक हुन्। मौलिक हकको कार्यान्वयनको वर्तमान अवस्थालाई निम्नानुसार देखाउन सकिन्छ भनेर उल्लेख गर्न सकिन्छ भने तल उल्लेख गरेको छ। अब के छ त कार्यान्वयनको अवस्था भनेर हेर्दा वर्तमान संविधानको धारा 16 देखि 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। धारा 47मा 3 वर्षभित्र कानुन बनाउने भनेको छ है। 75 असोजसम्म आइपुग्दा 16वटा कानुन मात्रै जारी भएका र कार्यान्वयनमा भएका छन्, जसमध्ये 12वटा नयाँ र 4वटा भइरहेका 75सम्मको। अहिले चाहिँ धेरै कानुनहरू निर्माण भइसकेको छ, केही बाहेक अरू सबै कानुन चाहिँ भइसकेको अवस्था छ। अनि तपाईँको अब कार्यान्वयनमा आएको कानुनले चाहिँ तपाईँको अब प्राय गरी सबै क्षेत्रलाई समेटेको अवस्था छ है। 8वटा सङ्कटकालमा निलम्बन हुने हकहरू छ, 18वटा पूर्ण रूपले निलम्बन नहुने हकहरू छ, 5वटा आंशिक निलम्बन हुने भनेर हामीले चाहिँ 273मा उल्लेख गरेको कुरा छ है सङ्कटकालीन अधिकारमा। त्यसपछि तपाईँको यो चाहिँ 11वटा चाहिँ तपाईँको नागरिकलाई प्राप्त हुने हक 11वटा, व्यक्ति र नागरिकलाई के भन्छ यो चाहिँ तपाईँको मिश्रित रूपमा होइन, मिश्रित रूपमा लेखौँ न, मिश्रित रूपमा दुईटैलाई हुने गरी 2वटा। त्यसपछि बाँकी चाहिँ तपाईँको 11 2 13 भयो, 13 दुना 26, 5 3 8, 18वटा चाहिँ तपाईँको व्यक्तिलाई प्राप्त हुने हक भनेर उल्लेख गरिएको छ। यस्तो खालको हकहरूको व्यवस्था गरेको छ। यो वर्षको सेक्सन अफिसरलाई आएको क्वेसन यही थियो है। यस वर्ष सेक्सन अफिसरलाई आएको क्वेसन यही थियो। यो मौलिक हकको कार्यान्वयनको कुरामा चाहिँ व्यक्ति र नागरिक जोडेर आएको थियो। तपाईँले सेक्सन अफिसर पढ्ने साथीहरूले यो नोट पाउनु भएको भए ट्याक्क मिल्थ्यो तपाईँहरूको एन्सर होइन। अब उहाँहरूले यो नोट पाउनु भएको थिएन, त्यसैले जसले पाउनुभयो उसले मात्रै गर्नुभयो। अब अगाडि उल्लेखित व्यवस्था मार्फत नेपालमा मौलिक हकहरूको कार्यान्वयन समाप्त भए तापनि कार्यान्वयनमा केही अप्ठ्याराहरू देखेका छन् जुन यस प्रकार छन् भनेर। कार्यान्वयनमा के समस्या छ भन्दा तपाईँको छरिएर रहेका कानुनहरूलाई एकीकृत गर्न सकेको छैनन्। राज्यको नीतिमा समावेश गर्नुपर्ने कतिपय विषय मौलिक हक भनेर आएको छ। जस्तो उदाहरणका लागि तपाईँको यो चाहिँ के भन्छ सामाजिक न्यायको हक भन्ने छ। यो त पोलिसी बनाएर कार्यान्वयन गर्नुपर्ने के विषय हो, यसलाई हकको रूपमा ल्याएको छ। खाद्य सम्बन्धी हक, आवासको हक होइन, यस्तो खालको अपाङ्गताको हक। अब यो मतलब यस्तो खालको विषय जो पोलिसी नीति बनाएर कार्यान्वयन गर्नुपर्ने विषय छ, यसलाई हकको रूपमा ल्याएको छ। आफै यो समावेश यो त्यति धेरै व्यवस्थित छैन। अर्को, राज्यको स्रोत साधनले धान्ने भन्दा बढी मौलिक हकहरूको सूची छन्। अब तपाईँले अहिले कतिवटा हक छ त भन्दा 31वटा मौलिक हकको व्यवस्था गरेको छ। त्यो 31वटा मौलिक हक फन्डामेन्टल राइटहरू तपाईँले पुरा गराउन सक्नुहुन्छ त भन्दा सक्नुहुन्न। त्यसैले त्यो तपाईँको क्षमताभन्दा बाहिरको कुरामा मौलिक हक छन्। सापेक्ष मौलिक हकहरू बढी छन्। एउटा पुरा भयो भने मात्रै अर्को पुरा हुने हकहरू धेरै छन्। जस्तो मौलिक हक भनेको निरपेक्ष हुनुपर्छ, तर हामीसँग सापेक्ष हकहरू धेरै छ। जस्तो सामाजिक न्याय होइन, अनि महिला, अनि बालबालिका, ज्येष्ठ नागरिक भनेको त तपाईँको सापेक्षता हो नि त। एउटा र अर्कोसँग नजिकको निकटतम सम्बन्ध रहन्छ। त्यसैले यिनीहरू चाहिँ तपाईँको के हो त भन्दा एउटा र अर्को बिचको सम्बन्ध रहेका हकहरू चाहिँ नेपालमा धेरै छन् भनेर भन्नु पर्यो। र खास गरी मौलिक हकहरूको कार्यान्वयन चाहिँ आदेशहरू कारण पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था चाहिँ देखिँदैन। यसरी संविधानमा समाविष्ट भएका जीवन, धन, स्वतन्त्रतासँग सम्बन्धित विषयहरू मौलिक हक हुन्। समय सन्दर्भ अनुसार मौलिक हकको दायरा फराकिलो बन्दै गए तापनि कार्यान्वयनका लागि कानुनहरूको अपर्याप्तता, अहिलेसम्म निजामती सेवा ऐन जारी हुन सकेको छैन। अहिलेसम्म शिक्षक सेवा ऐन जारी हुन सकेको छैन। त्यति धेरै शिक्षकहरूले आन्दोलन गरेर गइसके होइन। अहिलेसम्म तपाईँको चाहिँ सङ्घीय प्रहरी ऐनहरू जारी हुन सकेको छैन। त्यसैले तपाईँको के भइरहेछ भन्दा सङ्घीय ऐनहरू अहिले पनि जारी गर्ने कुरामा समस्या छ। त्यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुरा हेर्नुपर्ने भयो है त।
यसका लागि राजनीतिक सहमति, बलियो नीतिगत व्यवस्था आदि आदि कुरा चाहिन्छ। अब यही क्वेसनलाई तल चाहिँ तपाईँलाई मात्रै कारणमा के समस्या देखिएको छ त मौलिक हक कारणमा भन्ने कुरा चाहिँ यो अलिक डिप क्वेसन भयो होइन। मौलिक हकको कारणमा के समस्या देखिएको छ भन्ने कुरालाई हेर्नु पर्यो। ल अब के छ त भन्दा सबभन्दा पहिला तपाईँको मौलिक हकको कार्यान्वयनको अवस्था भनेर लेख्नु पर्यो। मौलिक हकको कार्यान्वयन भनेर लेख्नु पर्यो। तपाईँहरूले मेरो आवाज सुनिरहनु भएको छ? एकचोटि मलाई तपाईँहरूले आवाज सुन्नुभएको छ कि छैन अनि बुझ्नु भएको छ कि छैन कन्फर्म गरिदिनुहोस् सबैले फटाफट। ल त आवाज सुनिएको छ कि छैन अनि बोलेको बुझिएको छ कि छैन फटाफट कमेन्ट गरिदिनुहोस् त। सबैजनाले कतिजनाले सुनिरहनु भएको रहेछ, हामीलाई कतिजनाले हेर्दै हुनुहुन्छ, कतिजनाले सुन्दै हुनुहुन्छ। तपाईँहरूले फटाफट कति बुझ्नु भएको छ होइन, कति बुझ्नु भएको छ? तपाईँ एडमिट गरेको विद्यार्थी भए पिडिएफ पाइहाल्नुहुन्छ, टेन्सन छैन होइन। अब यहाँ एडमिट नगरेका विद्यार्थीहरूलाई पिडिएफ नदिने भनेको एडमिट गरेर पढ्ने साथीहरूलाई त पिडिएफ पाइहाल्नुहुन्छ। नोट भन्ने कुरा मजाले पाउनुहुन्छ। बुझिरहेको छु पिडिएफ कहिले, पिडिएफ अहिले एकछिनमा यो क्लास सक्ने बित्तिकै पाउनुहुन्छ है। ल अब अगाडि मौलिक हकहरूको कार्यान्वयन के छ त भन्दा मौलिक हकहरूको कार्यान्वयन भन्ने छ मुलुकमा उपलब्ध साधन स्रोत, भौगोलिक अवस्था, आर्थिक सामाजिक प्रणाली, सेवा प्रवाह, सुशासन, सरकारी संरचनाको सक्षमता होइन अनि यो नारी सचेतना आदि कुराहरूका कारणले चाहिँ तपाईँको संविधानमा कार्यान्वयनमा कमजोरी देखिएको छ। अब के कमजोरी छ त मौलिक हकको भन्दा स्वास्थ्य सेवा सबैलाई सहज छैन। निःशुल्क चाहिँ तपाईँको स्वास्थ्य सेवा हामीले प्राप्त गर्न सकेको अवस्था छैन। अनि त्यसपछि गएर शिक्षामा पनि तपाईँको आधारभूत शिक्षामा सबैलाई पहुँच छैन है। अनि पर्याप्त कानुनी सुविधाहरू, कानुनी आधारहरूको अभावमा चाहिँ भर्ना शिक्षा, उच्च शिक्षा निकै जटिल भएको अवस्था छ। यो पनि समस्या भयो। अनि आवासको हक भनेको छ तर सबैलाई हामीले आवास उपलब्ध गराउन सकेका छैनौँ है। आवासको हक भनिएको छ तर आवास उपलब्ध गराउन सकेका छैनौँ। स्वच्छ वातावरणको हक भन्छ तर वातावरण स्वच्छ रूपमा हामीले व्यवस्थित गर्न सकेका छैनौँ है। एकदमै गाह्रो छ हामीलाई। अब अर्को भनेको सूचनाको हक छ तर सूचना माग्न पाउने, मागेर चाहिँ तपाईँको तत्काल सूचना दिन सक्ने अवस्था छैन। अब अर्को भनेको चाहिँ तपाईँको के छ त भन्दा यो भूमिहीनहरूलाई भूमिको वितरण गर्ने कुरा कानुन अहिलेसम्म बनेर दिन सकेको छैन। त्यो लामो समय भइसक्यो। अनुगमन मूल्याङ्कन एकदमै कमजोर छ है। गुणस्तरीय वस्तुतः सेवाहरू चाहिँ तपाईँको हामीले प्रभावकारी रूपमा वितरण गर्न सकेका छैन। यस्तो कुरा लेख्ने, तर यस्तो धेरै गाह्रो क्वेसन पनि तपाईँलाई आउँदैन, आउँदाखेरि पनि यो कुरा लेख्ने। ल मौलिक हकको स्वरूप भन्ने छ। मौलिक हक चाहिँ जेनरली नकारात्मक र सकारात्मक गरी दुईवटा छ। नेगेटिभ राइटमा पहिलो पुस्ता होइन, यो चाहिँ तपाईँको दोस्रो तेस्रो भनेर जाने हो। यो क्वेसन पनि तपाईँलाई ठिकै छ है। यो क्वेसन पनि त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। अब यो सङ्कटकालमा हुने भनेर भन्छ। सङ्कटकालमा चाहिँ तपाईँको के हो त भन्दा पूर्ण रूपले निलम्बन हुने हकहरू कुन कुन हुन् भनेर सोध्छ। अब यो चाहिँ तपाईँको पूर्ण रूपमा निलम्बन हुने हकहरूमा निवारक नजरबन्द, सम्पत्ति, सूचना, गोपनीयता, रोजगारी, श्रम, आवास होइन, यस्ता हकहरू चाहिँ तपाईँको पूर्ण रूपमा निलम्बन हुन्छन् र उपभोक्ताको हक यो छ। अब तपाईँहरूलाई यो चाहिँ तपाईँको 10 वटा थप गरिएको मौलिक हक भन्ने पनि 3 वटा र 7 वटा भनेर यसरी राखिएको अवस्था छ। अब यहाँनिर जाउँ हामी राज्यको निर्देशक सिद्धान्त। तर निर्देशक सिद्धान्तमा जानुभन्दा पहिला तपाईँलाई एउटा कुरा बताउँछु म। अब हामीले मौलिक हकको विषयमा मोटामोटी यति कुरा तपाईँलाई चर्चा गर्दै गर्दा मौलिक हकको विषयमा हामीलाई सोध्न सक्ने सम्भावित हकहरूको केही कुरा भन्छु। तपाईँलाई एकदमै इम्पोर्टेन्ट सुनिरहनु भएको छ होइन, तपाईँहरूले सुनिरहनु भएको छ। तपाईँलाई एकदमै इम्पोर्टेन्ट इक्जाममा धेरै सोध्ने र एकदमै इक्जाममा सोधिहाल्ने क्वेसनै आइहाल्ने हकहरू भनेको कुन कुन आउन सक्छ भन्दा तपाईँलाई योभन्दा बाहिरको कुरामा चाहिँ धारा 18 को समानताको हक तपाईँले अलिअलि हेर्नुपर्छ है। धारा 18 को समानताको हक थाहा छ, धारा 18 मा समानताको हक। त्यसपछि गएर तपाईँको धारा 20 को न्याय सम्बन्धी हक चाहिँ एकदमै पोसिबल क्वेसन हो। धारा कति भने मैले 20 भने, धारा 20 को न्याय सम्बन्धी हक अत्यन्तै पोसिबल क्वेसन हो है। धारा 20 को न्याय सम्बन्धी हक। त्यसपछि अर्को भनेको धारा 27 को सूचनाको हक है। धारा 27 को सूचनाको हक पनि अत्यन्तै इम्पोर्टेन्ट हो
त्यसपछि गएर तपाईँलाई अर्को भनेको चाहिँ यो के भन्छ तपाईँहरूको के हो भन्दा कृषि भनेपछि खाद्य सम्बन्धी हक, सम्पत्तिको हक, खाद्य सम्बन्धी हक, यो पनि तपाईँलाई इम्पोर्टेन्ट छ। त्यसपछि गएर अर्को भनेको चाहिँ इम्पोर्टेन्ट हक भनेको सामाजिक न्यायको हक र सामाजिक सुरक्षाको हक, यो पनि तपाईँलाई इम्पोर्टेन्ट छ। उपभोक्ताको हक पनि हेर्नुपर्छ। त्यसरी यो 4-5वटा हक चाहिँ तपाईँले नछुटाइकन हेर्नु पर्यो है, इक्जाममा सोध्न सक्छ। ल यस्तो छ। अब हामी अगाडि फेरि बढौँ। राज्यका निर्देशक सिद्धान्त भनेको के हो? संविधानले व्यवस्था गरेको निर्देशक सिद्धान्त भन्छ। निर्देशक सिद्धान्त भनेको हामीले शाब्दिक रूपमा नै निर्देशक सिद्धान्त के हो भन्ने बारेमा बुझ्न सक्छौँ। शब्दले नै बुझाउँछ। निर्देशक भनेको निर्देश गर्ने, निर्देशक भनेको निर्देश गर्ने, सिद्धान्त भनेको सिद्धान्त भएर भनेपछि राज्यलाई के गर्ने भन्दा निर्देश गर्ने। राज्य कतातिर जाँदैछ, राज्यलाई कतातिर अगाडि बढाउने हैन, राज्यमा कसरी विकास गर्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँको राज्यका संस्था संरचनाहरूलाई निर्देश गर्ने चाहिँ तपाईँको के हो त भन्दा यो चाहिँ यो सिद्धान्तहरूलाई राज्यको निर्देशक सिद्धान्त भनेर भन्छ। अब यस्तो निर्देशक सिद्धान्तहरू लोक कल्याणकारी अवधारणालाई, राज्यको लोक कल्याणकारी अवधारणालाई क्रियाशील बनाउन, भविष्यमा सञ्चालन गर्नुपर्ने गतिविधिको मार्गदर्शन गर्न तथा जनताको आर्थिक सामाजिक जीवनस्तर उकास्न राज्यलाई निर्देशित गर्ने वा बाटो देखाउने स्रोत नै राज्यका निर्देशक सिद्धान्त हुन्। राज्य कता जाँदैछ, कसरी लैजाने भन्ने कुराको निर्देश गर्ने नेपालको संविधानको भाग 4 धारा 50मा 4वटा राज्यको निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ, जसको कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइँदैन। राज्यको निर्देशक सिद्धान्तहरू कार्यान्वयन भएन भनेर अदालतमा प्रश्न उठाउन पाइँदैन। यो संविधानको धारा 155मा व्यवस्था गरेको, सरी 55मा व्यवस्था गरेको छ, 100 होइन है। संविधानको धारा 55 गएर हेर्नुभयो भने राज्यको निर्देशक सिद्धान्त, नीति आदि तपाईँको पालना भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइने छैन भनेर लेखेको छ। त्यसैले तपाईँको यो खालको कुरा चाहिँ छ यहाँ। र यिनीहरूको राज्यको क्षमता र आवश्यकता अनुसार क्रमशः कार्यान्वयन गर्दै जाने कुरा हो। यदि सकिन्छ भने कार्यान्वयन गर्दै जाने होइन, नसक्दा नगर्ने, फेरि सक्ने बित्तिकै गर्ने, यस्तो कुरा हुनु पर्यो। अब राजनीति, यो राज्यको निर्देशक सिद्धान्तमा तपाईँको 4वटा सिद्धान्त छ। 4वटा सिद्धान्तमा पहिलो सिद्धान्त हो राजनीतिक उद्देश्य भन्ने। अब राजनीतिक उद्देश्यमा चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता, 4वटा कुरा छ। एउटा स्वतन्त्रता, फ्रिडम है, अर्को सार्वभौमसत्ता, सोसा है, अर्को भौस्वा भन्ने छ, स्वतन्त्रता अनि स्वाधीनता दुईटा, सार्वभौमसत्ता, भौबाट भौगोलिक अखण्डता, याद गर्नुहोस् है। सोबाट स्वतन्त्रता, स्वाबाट स्वाधीनता, साबाट सार्वभौमसत्ता, भौबाट भौगोलिक अखण्डता, यसरी 4वटा छ। के छ भन्नुहोस् त? ल मैले भनेको कुरा सम्झिनु भएको छ भने कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला। अर्को नागरिकको जीवधन, समानता, स्वतन्त्रताको संरक्षण गर्ने, कानुनको शासन, मौलिक हक तथा मानवाधिकारको चाहिँ ग्यारेन्टी गर्ने, लैङ्गिक समानताको ग्यारेन्टी गर्ने, समानुपाती समावेशिता, सहभागिता, सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था गर्ने भनेर भन्छ। यिनीहरूको ग्यारेन्टी गर्ने भने भइहाल्यो। लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, लोक कल्याणकारी भनेको जनतालाई एकदम तपाईँको हित गर्ने, जनतालाई फाइदा गर्ने खालको राज्य व्यवस्थालाई के गर्ने, लागू गर्ने। अर्को तपाईँको परस्पर सहयोगमा आधारित संहिताका आधारमा सङ्घीय इकाइहरूको सम्बन्ध स्थापना गर्ने, जस्तो सङ्घ प्रदेश स्थानीय तह बिचमा चाहिँ सहयोग गरेर अगाडि बढ्नु पर्यो भन्ने कुराको ग्यारेन्टी गर्नु पर्यो। अर्को लोकतान्त्रिक अधिकारको उपभोग गर्ने कुरा है, यस्तो खालको व्यवस्थाहरू यसको राजनीतिक उपायहरू हुन्। यसलाई टुक्राउन पनि सक्नुहुन्छ, यो लामो छ भने यसलाई टुक्र्याएर छोटो छोटो बनाएर लेख्न पनि सक्नुहुन्छ। अर्को साथीहरू आर्थिक तथा सामाजिक सांस्कृतिक उद्देश्य भन्ने छ। अब सामाजिक सांस्कृतिक उद्देश्यमा चाहिँ तपाईँको के छ, धर्म, संस्कृति, संस्कार होइन, प्रचलन, अनि त्यसपछि त्यस्तो आधारमा चाहिँ विभेद, शोषण, अन्याय, अत्याचार अन्त्य गरेर समाजलाई एकदम राम्रो बनाउने। अर्को राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षता, श्रमको सम्मान आदि गर्ने र तपाईँको सामाजिक सांस्कृतिक मूल्यको विकास गर्ने। अर्को सांस्कृतिक विविधता कायम गर्ने र सामाजिक सद्भाव, सामाजिक ऐक्यबद्धता होइन, सामञ्जस्यता, राष्ट्रिय एकता जस्ता कुरालाई एकदमै ध्यान दिने, जसले गर्दा तपाईँ के हुन्छ भन्दा त्यो चाहिँ राज्यमा सामाजिक सांस्कृतिक हिसाबले चाहिँ देश सबल हुन्छ भन्ने गरिन्छ र सामाजिक सांस्कृतिक उद्देश्यमा त्यो कुरा उल्लेख गरेको छ।
अर्को आर्थिक उद्देश्य भन्छ। अब आर्थिक उद्देश्यको कुरा गर्दा के छ त आर्थिक उद्देश्य भने सार्वजनिक निजी सहकारी क्षेत्र। अब यो तीनवटा सम्झिनु पर्यो। आर्थिक पक्ष जे आउँछ यो तीनवटा शब्द याद गर्ने। सार्वजनिक भनेको पब्लिक, निजी भनेको प्राइभेट, सहकारी भनेको तपाईँको यो चाहिँ कर्पोरेट है। तपाईँको कर्पोरेट भनेपछि तपाईँको सार्वजनिक, निजी र सहकारी है। सहकारी फाइनेन्स भनेर भन्छ। यो तीनवटा बिचको चाहिँ सम्बन्ध स्थापना गर्ने कुरा छ। खास गरी पिपिपी भन्छ है। पिपिपी भनेको सार्वजनिक निजी पार्टनरसिप सहकारी भनेको हो। यो तीनवटा क्षेत्रलाई चाहिँ तपाईँ के गर्छ त भन्दा जोड गरेको अवस्था छ। यसले चाहिँ तपाईँको साधारण स्रोतको परिचालन गर्ने, तीव्र आर्थिक वृद्धि गर्ने, विकास गर्ने भनेर भन्दो रहेछ। अर्को चाहिँ तपाईँको उपलब्ध भएका साधन स्रोतको न्यायचित वितरण गर्नु, आर्थिक असमानता अन्त्य गर्नु, समाज एकदम राम्रो भलाद्मी समाज बनाउनु होइन, शोषण अनि दमन जस्ता कुरा अन्त्य गरेर अनि चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने कुरा छ। यस्तो कुराहरू तपाईँले लेख्नु पर्यो। अनि अन्तर्राष्ट्रिय उद्देश्यमा चाहिँ यो एकदम यो वर्ष नासुलाई सोधेको थियो क्वेसन, नायब सुब्बालाई, सङ्घको नायब सुब्बालाई सोधेको थियो है। नायब सुब्बालाई सोधेको थियो। के हो त अन्तर्राष्ट्रिय उद्देश्य भनेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता होइन, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितको रक्षा गर्नु, सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नु, विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिव्यक्ति गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनेर यस्तो खालको कुरा लेख्नुपर्छ। यो चाहिँ सोधेको छ। यसरी तपाईँको राज्यको निर्देशक सिद्धान्तसम्मको कुरामा तपाईँहरूलाई मैले यो यस्तो खालको क्वेसन सोध्छ भनेर भने। राज्यको निर्देशक सिद्धान्तको विशेषता, नीतिको विशेषता के हो भनेर अर्को क्वेसन एउटा हेरौँ। अब राज्यको निर्देशक सिद्धान्त नीति कस्तो खालको हुन्छ त, यिनीहरूको विशेषता के छ त भनेर हेर्दा तपाईँको राज्यको निर्देशक सिद्धान्त र नीतिको विशेषता भनेको अब यिनीहरूलाई पहिला परिभाषित गर्नु पर्यो है। राज्यको निर्देशक सिद्धान्त के हो, नीति के हो भन्ने कुरा चाहिँ यसको परिभाषित गर्नु पर्यो बल्ल अनि तपाईँले यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ। अब परिभाषित गर्दा हेडिङ लेख्नु पर्यो है। ल ओके, हेडिङ लेख्नु पर्यो। अब परिभाषित गर्दा कसरी गर्ने भने राज्यको लोक कल्याणकारी अवधारणा। अब लोक कल्याणकारी अवधारणा भनेको जनतालाई एकदम खुसी बनाउने, जनतालाई राम्रो बनाउने होइन, जनताको क्षमता विकास गर्ने, जनतालाई तपाईँको सहयोग गर्ने खालको अवधारणालाई क्रियाशील बनाउने, भविष्यमा सञ्चालन गर्नुपर्ने गतिविधिको मार्गदर्शन गर्न तथा जनताको आर्थिक सामाजिक जीवनस्तर उकास्न राज्यलाई निर्देशित गर्ने बाटो देखाउने स्रोत नै राज्यको निर्देशक सिद्धान्त नीति हो। राज्य कता जाने भन्ने कुराको बाटो देखाउने। तपाईँलाई बाटो कसले देखाउँछ भन्दा सोना स्कन टिचर आदिले देखाउनुहुन्छ, घरमा बुवा मम्मीले देखाउनुहुन्छ। त्यसैले राज्यलाई कसरी चाहिँ बाटो देखाउने भन्दा निर्देशक सिद्धान्तले देखाउँछ। र यस्ता खालका सिद्धान्तहरू, निर्देशक सिद्धान्तहरू चाहिँ सार्वजनिक नीतिका स्रोतहरू हुन् भने यिनीहरूले विधायिकालाई कानुन बनाउन सहयोग गर्छन्। विधायिका भनेको संसद है। संसदलाई तपाईँको कानुन बनाउनका लागि यिनीहरूले के गर्छन् भन्दा सहयोग सपोर्ट गर्ने काम गर्छन्। अब राज्यको निर्देशक सिद्धान्तका चाहिँ विशेषताहरू के छन् भन्ने कुरा हेर्नु पर्यो। विशेषता भनेको साझा नीतिका स्रोत हुन् यिनीहरू, कारण भएन भने अदालतमा प्रश्न उठाउन पाइँदैन, सकारात्मक प्रकृतिका हुन्छन्, पोलिटिकल रिभ्यू हुन्छ यो होइन, अनि त्यसपछि शासन व्यवस्थाको चाहिँ दृष्टिकोण हुन्छ, भविष्य कस्तो हुने भन्ने कुरा यसमा रहन्छ, राष्ट्रिय हित र समृद्धिका कुरा रहन्छन्, लोक कल्याणकारी राज्यको पक्ष पोषण गरिन्छ, यसबाट कार्यपालिका व्यवस्थापिकाका लागि मार्गदर्शक हुन्छ होइन, उपयुक्त वातावरण सिर्जना गरिन्छ। यस्तो टाइप्सको आन्सरहरू तपाईँ लेख्नुपर्छ। यद्यपि नेपालको संविधानले चाहिँ यो चाहिँ तपाईँको के कारणले यो राज्यका नीति निर्देशक सिद्धान्त नीति राखेको छ भन्दा मुलुकको शासन व्यवस्थाको सञ्चालन गर्ने आधारका रूपमा, शासन व्यवस्थालाई मार्गदर्शन गर्नेका रूपमा, जनताप्रति उत्तरदायी र जवाबदेही बनाउनेको रूपमा, स्रोत साधनको सन्तुलित वितरण गर्ने, संविधानवादको अवधारणालाई कारण गर्ने, राष्ट्रिय प्राथमिकतालाई निर्धारण गर्ने, जनताको अपेक्षालाई प्राथमिकरण गर्ने होइन, यस्तो खालको कुरालाई यसमा जोडेको अवस्था छ। अब यो कुराहरूलाई तपाईँले के गर्नु पर्यो भन्दा लेख्नु पर्यो।
अब साथीहरू तपाईँलाई त गाह्रो पनि भइसक्यो होला होइन। अब राज्यको निर्देश सिद्धान्तहरू कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइँदैन किन भनेर सोधेको छ। अब खास गरी यो प्रश्नको उत्तरमा चाहिँ सबभन्दा पहिला राज्यको निर्देश सिद्धान्त के हो भनेर हेर्नु पर्यो। राज्यलाई शासन, विकास र सेवा प्रवाहको सन्दर्भमा निर्देशन र मार्गदर्शन गर्न आवश्यक मूल्य, मान्यता र दर्शनहरू नै राज्यका निर्देश सिद्धान्त हुन्। वर्तमान संविधानको धारा 55मा उल्लेख भएको बमोजिम निर्देश सिद्धान्तहरू कार्यान्वयन भए नभएको सन्दर्भमा अदालतमा प्रश्न उठाउन पाइँदैन किनकि भनेर यो चाहिँ तपाईँको एकदम महत्त्वकाङ्क्षी छ। भविष्यलाई मात्रै हुने गरी बनाएको छ, कल्याणकारी छ, कमजोरलाई मात्रै चाहिँ तपाईँको राम्रो बनाउनका लागि है। यिनका क्षेत्र व्यापक छ। अनि त्यसपछि तपाईँको चाहिँ यिनबाटदेखि लक्ष्यहरू प्राप्त गर्न समय लाग्छ, बजेटहरू एकदमै धेरै हुनसक्छ। यस्तो कुरा लेखेर तपाईँले के गर्ने भन्दा यो चाहिँ कार्यान्वयन हुन सक्दैन भनेर लेख्ने। ल अब आजलाई करिब यति गरौँ। तपाईँले के बुझ्नुभयो त आजको क्लासमा भन्नुहोस् त? आजको क्लासमा के बुझ्नुभयो? ल मलाई फटाफट कमेन्ट मार्फत तपाईँहरूले क्लासमा बुझेका कुरा उल्लेख गर्न सक्नुहुन्छ। र अब यति भन्दै म आजको क्लासबाट बिदा हुन्छु। तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। हस्।